नमस्कार आदरणीय दर्शकबिन्दुहरू म आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु ज्योतिष दर्पणको माध्यमबाट ज्योतिषसँग सम्बन्धित र हाम्रो वैदिक वाङ्मयभित्र रहेका वैज्ञानिक आधारहरू तथ्यहरू र प्रमाणहरूलाई समेत समेट्ने गरी मैले यो कार्यक्रममा यहाँहरूलाई केही जानकारीमूलक विषयहरू दिने गरेको छु र जुन विशुद्ध रूपमा धर्ममा आधारित हो सार्वभौम हो सबैको कल्याणको निमित्त हो सबैको जानकारीको लागि हो सबैको ज्ञानको लागि हो यस्तो विषयहरूलाई मैले उठान गर्ने गरेको छु र ज्योतिष आफैमा अकाट्य विज्ञान हो यो हामी सबैले मानेका छौँ दर्शकबिन आज विश्वमा सवा सात अरब पपुलेसनमा भाग्य र भविष्यप्रतिको जिज्ञासा सत्तरी पर्सेन्ट पपुलेसनले राख्दछन् यानि आफ्नो भविष्यको प्रति जानकारी राख्न चाहन्छन् ज्योतिषप्रति प्रत्यक्ष अप्रत्यक्ष रूपमा आस्था राख्दछन् विश्वास राख्दछन् त्यसमध्येमा सात पर्सेन्टले मात्रै चित्त बुझ्दो किसिमले प्रिडिक्सन पाएका हुन्छन् अथवा सन्तुष्टि पाएका हुन्छन् ज्योतिष शास्त्रबाट प्रत्येक देशमा प्रत्येक कन्ट्रीमा प्रत्येक भूभागमा एस्ट्रोलोजीको प्रयोग हुन्छ फोरकास्टको प्रयोग हुन्छ अनि आस्था राख्दछन् त्यहाँ विभिन्न देशमा आफ्नै प्रकारका संस्कृति र मान्यताहरू छन् संस्कारहरू पनि छन् हाम्रो देशमा जस्तै कैयौँ देशमा झाँक्रीहरू पृष्ठहरू अथवा चाहिँ पर्फेक्ट्सहरू भनेर त्यहाँ रूपहरूको उसमा चाहिँ जुन धर्मको प्रत्येक सम्प्रदायको अथवा धर्मको चाहिँ धर्माचार्यहरू अथवा अनुयायीहरू तिनीहरूको बिचमा रहेका केही सिद्ध व्यक्तिहरूलाई अगाडिपट्टि राखेर पनि भविष्यवाणी गर्ने र गराउने गरिन्छ अनि धेरै जति आज पश्चिमा ज्योतिषहरू हाम्रो पूर्वीय दर्शनलाई आधार मानेर वेस्टर्न कन्ट्रिजहरूमा ज्योतिषको अध्ययन अध्यापन एकदमै धेरै भइराखेको छ आज विश्वमा महर्षि युनिभर्सिटी विश्वमा एक सय आठ महर्षि युनिभर्सिटीहरू युनिभर्सिटिजहरू छन् र ती युनिभर्सिटिजहरूमा सबभन्दा धेरै सबभन्दा धेरै पढ्न आउने विद्यार्थीहरू ज्योतिषमा रुचि राख्नेहरू धेरै पाइएको छ र यसै गरी युरोपियन कन्ट्रीहरूमा पनि यहाँहरूलाई थाहा छ जर्मन फ्रान्स पेरिस यी कन्ट्रीहरूमा चाहिँ नेदरल्यान्ड हल्यान्डमा पनि यी कन्ट्रीहरूमा संस्कृतको पढाइ हुन्छ युनिभर्सिटीहरूमा र त्यहाँ अहिले हातै पछिल्लो समय त्यहाँका केही प्रोफेसरहरूसँग पनि मेरो भेटघाट भएको थियो र ती प्रोफेसरहरूसँग मेरो एउटा अन्तर्क्रिया हुँदा उहाँहरूले भन्नुहुन्छ ज्योतिषमा अहिले सबभन्दा धेरै इन्ट्रेस्ट र चाहना ज्योतिषमा छ स्टुडेन्टहरूको र धेरै पुराना ओल्ड एजका मान्छेहरू पनि रिटायरमेन्ट आफ्टर रिटायरमेन्ट पनि साठी वर्षको उमेर भयो गभर्मेन्ट सर्भिसहरूबाट अथवा सर्भिसबाट निवृत्त भइसके रिटायरमेन्ट प्राप्त गरिसके अब उनीहरू यो समयमा मैले के सिक्ने के गर्ने कुन ज्ञान हासिल गर्ने र लाइफलाई कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा रिटायरमेन्ट लाइफपछि उनीहरूको रिसेटलमेन्टको लागि उनीहरूले ज्योतिषको अध्ययन गर्न आइराखेका छन् त्यहाँ अनि त्यहाँ विभिन्न किसिमको टिनेजरहरू अथवा भर्खरका न्यू कमर्स स्टुडेन्टहरू मध्य लाइनका स्टुडेन्टहरू मास्टर डिग्री पनि पढ्दैछन् र सहायक विषयको रूपमा पिएचडी गर्दैछन् र थप विषय ज्योतिषलाई लिएर अध्ययन अनुसन्धान गरिराखेका छन् र ओल्ड एजका मान्छेहरू पनि पुरुष महिला ज्योतिषको कुनै न कुनै विधा चाहे त्यो पामेस्ट्री होस् चाहे त्यो नमुरोलोजी होस् चाहे त्यो एस्ट्रोलोजी होस् चाहे त्यो सामुद्रिक विद्या होस् चाहे त्यो रत्नशास्त्र होस् कुनै न कुनै विधामा उनीहरू इन्ट्रेस्टेड देखिएको सबभन्दा धेरै चाप अहिले एस्ट्रोलोजीप्रति छ भनेर त्यहाँका प्रोफेसरहरूले जानकारी दिनुभयो अनि यसै गरी महर्षि युनिभर्सिटिजहरू जहाँ विश्वमा छन् ती युनिभर्सिटिजहरूमा पनि ज्योतिष विषय र खगोल भूगोलको बारेमा प्लानेट्सको बारेमा अन्तरिक्षको बारेमा आकाशगङ्गाको बारेमा पृथ्वीको गर्वको बारेमा र आकाशको गर्वको बारेमा दुइटैको बारेमा जानकारी राख्नको लागि महर्सि युनिभर्सिटिजहरूमा वैज्ञानिकहरू एकातिर साइन्टिस्ट बनिसके साइन् साँट, साइन्सका साइन्टिस्टको उपाधि प्राप्त गरिसके विद्यावारिधि गरिसके साइन्सको कुनै न कुनै विधाबाट अनिक ज्योतिष पढ्ने आइराखेका छन् उनीहरूसँग सोद्धाखेरि किन ती तपाईँहरूले त साइन्टिस्टको उपाधि पाइसक्नु भएको छ साइन्टिस्ट भइसक्नु भएको छ विद्यावारिधि गरिसक्नु भएको छ खोज गरेर सिद्ध गरिसक्नु भएको छ भन्दा हाम्रो खोजलाई र हाम्रो सोधलाई अझै परिष्कृत गरेर अझै सशक्त रूपमा अगाडि बढाउनको लागि हामीलाई पूर्वीय दर्शन र ज्योतिषशास्त्र विशेष गरी एस्ट्रोलोजी सब्जेक्ट एटोनमी र एस्ट्रोलोजी हामीलाई दुइटै महत्त्वपूर्ण लागेको छ र यसलाई हाम्रो शोध र खोजलाई अझै अगाडि बढाउनको लागि र यसलाई अझै प्रायोगिक रूपमा चाहिँ प्रमाणिक रूपमा प्रयोगमा लैजानको लागि ज्योतिष सब्जेक्ट अथवा पूर्वीय दर्शनहरू हाम्रो लागि पूर्वीय दर्शनका विधाहरू हाम्रो लागि अझै थप कोसेस ढुङ्गा हुनेछ हाम्रो सोध र खोजको लागि भनेर उनीहरूले भनेको अभिव्यक्तिहरू पनि पाइन्छ तर हामी हामी यहाँ बसेकाहरू यहाँ रहेकाहरू जो छौँ जहाँ पूर्वीय दर्शनको उद्गम भयो जहाँ सिद्धान्तको प्रतिपादन भयो जहाँ अनुसन्धान भयो र सिद्धान्त संहिताहरू चाहिँ यहाँ स्थापित भए त्यो ठाउँमा पूर्वी बामयको अथवा वैदिक वाग्मयको उद्गम स्थलको रूपमा जहा जुन भूमिलाई मानिन्छ भारतवर्ष त्यसमा पनि हाम्रो हिमवत खण्ड नेपाल सबैभन्दा महत्त्वपूर्ण थलो हो हिजोका देवताहरूले ऋषिमुनिहरूले तपस्या गरेको रिसर्च गरेको र सिद्धि प्राप्त गरेको भूमि अनि हामी चाहिँ यहाँ ज्योतिष विषयलाई कमाइ खाने भाँडोको रूपमा लिन्छौँ अथवा यसको अनादर गर्छौँ कारण ज्योतिषको लेभल भएन ज्योतिष विधाको सही प्रयोग भएन यसलाई वृत्तिको रूपमा मात्रै आफ्नो गुजारो चलाउने माध्यमको रूपमा मात्रै लिइयो यसले गर्दाखेरि यसप्रतिको अलिकति अनादर भयो अर्को चिज यो विधा र विद्यालाई सही ढङ्गबाट यहाँ यो मात्रै कमार खाने जेजमानी गरिदिउँ ब्राह्मणले मात्रै पढ्ने विषय भनेर जसरी भनियो यो ब्राह्मणको पेवा हुन पनि गयो त्यसले गर्दा पनि यसप्रतिको आस्था कम भएको हुन सक्दछ ज्योतिष एउटा विज्ञान हो विज्ञानले कुनै भेद गर्दैन यो जुनसुकै जातिको व्यक्तिले जुनसुकै वर्गको व्यक्तिले जुनसुकै लिङ्गले पनि महिलाहरू पनि धेरै ज्योतिषहरू अहिले त ज्योतिष विद्याहरू महिलाहरूले नै भएको छ धेरै महिला ज्योतिषीहरू पनि निस्किनु भएको छ अहिले तथापि यो सबैले पढ्नुहुन्छ सबैले अनुकरण गर्नुहुन्छ सबैले यसको अनुसन्धान गर्नुहुन्छ र यसलाई जेजमानी गरेर पेट पाल्ने एउटा माध्यम मात्रै नभइकन यो प्रायोगिक विज्ञान हो र यसको प्रयोगद्वारा समाजलाई रूपान्तरण गर्न र यसको खोज र शोधद्वारा विज्ञानलाई अझै सशक्त बनाउन थप प्रमाणहरू पेश गर्न र त्यसको प्रयोगद्वारा सिद्धि गर्न सिद्ध गर्नको लागि पनि यो अति महत्त्वपूर्ण छ दर्शकबिन र यसप्रतिको अहिले पछिल्लो चरणमा जुन छ रुझान बढेको छ जिज्ञासा बढेको छ वास्तुको र ज्योतिषको भ्यालु बढेको छ मिडियाको माध्यमबाट र नयाँ जुन जेनेरेसन पढे लेखेको जेनेरेसनले एउटा प्रागिक विद्वान टिमहरूले अथवा विद्वान वर्ग त्यो पङ्क्तिले चाहिँ ज्योतिष पनि एउटा महत्त्वपूर्ण विधा रहेछ है यो एउटा विज्ञान रहेछ यहाँभित्र धेरै परमाणुहरू वैज्ञानिक परमाणुहरू रहेछन् र रह यो अपरिहार्य रहेछ र रह इम्पोर्टेन्ट रहेछ भनेर रह त्यो एउटा विद्वान वर्ग पढे लेखेको बुझेको वर्गहरूले यसलाई मान्यता दिइरहेको अवस्थाहरू छ भने अर्कातिर न्यु जेनरेसनहरू नयाँ जेनरेसनहरू आफ्नो र आफ्नो भाग्य र भविष्यप्रति निकै चिन्तनशील छन् र आफ्नो वे म कुन वेमा लाग्दा ठिक होला मेरो विशेष गरी विद्यार्थीहरूमा धेरै चासो मैले देखेको छु धेरै विद्यार्थी भाइ बहिनीहरू म कहाँ आउनुहुन्छ र गुरुजी कुन विषय कुन विधा लिएर म अगाडि बढ्दा मेरो भविष्यसम्म राम्रो होला कुन फ्याकल्टी लिँदा ठिक होला मेरो लागि र कुन क्षेत्रलाई मैले प्राथमिकता दिँदा म सफल हुन सक्छु होला भनेर जिज्ञासा राखेर रा। आउने न्यू जेनेरेसनहरू पनि उत्तिकै विश्वस्त भएको र यसप्रति आकर्षित भएको मैले पाएको छु किनभने दर्शकबेन हाम्रो क्षेत्र पनि यो जुन जुन विधालाई मैले अप्नाएको छु र जहाँ म पब्लिकहरूको डिल गर्दछु तपाईँहरूको डिल गर्दछु त्यो ठाउँ पनि एउटा सर्वे गर्ने ठाउँ हो अझै अध्ययन गर्ने ठाउँ हो प्रत्येक व्यक्तिको कुण्डलीले केही न केही नयाँ चिजहरू सिक्न मलाई अवसर मिल्दछ र नयाँ विषयहरू मैले त्यो कुण्डलीबाट केही न केही नयाँ विषयहरू अध्ययन गर्ने उसको जीवन र कुण्डलीको बिचको भेरिएसन के छ का ला सप़ी सप़ी र त्यो भेरिएसन कुन ग्रहको कारणबाट कुन कालखण्डमा कम्प्लिटली कुण्डलीमा भएको भन्दा डिफ्रेन्ट किसिमको पनि रिजल्टहरू अथवा इभेन्ट्सहरू क्रिएट भएको अवस्थाहरू देख्न आउँछ र त्यसका कारणहरूलाई पत्ता लगाउन र त्यो ज्योतिषीय माध्यमबाट नै सबै सबै ठाउँमा विज्ञ हुँदैन र पर्फेक्ट हुँदैन र कहाँनिर के रहेछ भनेर ती विषयहरू नोट गरेर गएर बेलुका मैले शास्त्रमा खोज्ने र त्यसलाई अझै परिष्कृत ढङ्गबाट जति कुण्डलीहरू जति टाउकाहरू जति व्यक्तिहरू आउनुहुन्छ उहाँहरूबाट केही न केही सिक्न मलाई अझ पनि आइम स्टिल इन लर्निङ पिरियड म पढ्दैछु अहिले पनि अध्ययन गर्दैछु तपाईँहरूबाट तपाईँहरूको जीवनबाट तपाईँको कुण्डलीबाट तपाईँको हातबाट तपाईँको मस्तक रेखाबाट तपाईँको आलङ्कारिक ज्योतिष शारीरिक बनावटबाट र तपाईँका क्रियाकलापहरू र मनोविज्ञानबाट पनि कयौँ चिजहरू हामीले अध्ययन गर्न पाएका छौँ र हाम्रो अध्ययनलाई अझै स्ट्रङ बनाउनलाई साथ दिइरहेको छ र यसरी नै तपाईँहरू मैले पढ्ने पन्नाहरू तपाईँहरू हो र तपाईँहरूबाट पढेको गरेको सर्वे गरेको अनुभव गरेको स्टडी मैले व्यवहारमा मनन गरेर व्यवहारमा त्यही त्यही मेरो खोज र शोधको विषयहरू बन्दछ र त्यो खोज र शोध तपाईँहरूको लागि नै फेरि प्रमाणिक ढङ्गमा प्रयोगमा आउँदछ दर्शक बहिनी जिन्दगीका प्रत्येक पलहरू हाम्रा अध्ययन र अनुसन्धानमा नै बिद्ध छन् र तपाईँसँग भेट भएर केही अन्तर्वार्ताहरू केही वाद विवादहरू केही अन्तर्क्रियाहरू गर्दाखेरि पनि केही न केही रिसर्च भइरहेको के हुन्छ किनकि की तपाईँको र मेरो संवाद र अन्तर्क्रियाबाट केही न केही शब्दको भए पनि निचोड अवश्य निस्किन्छ भावको निचोड निस्किन्छ विचारको निचोड निस्किन्छ गन्तव्यको निचोड निस्किन्छ र प्रत्येक पलहरू हामीले यदि सही ढङ्गबाट सदुपयोग गर्न सक्यौँ भने प्रत्येक पल हाम्रा आनन्ददायी र अनुसन्धानमूलक हुन सक्दछन् र त्यहाँबाट निस्केका निचोडहरू जीवन उपयोगी र सबैको लागि कल्याणकारी पनि हुन सक्दछन् यति भन्दै अब आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई म अगाडि बढाउन चाहन्छु दर्शकहरू प्रत्यक्षामा हुनुहुन्छ र धेरै समयदेखि फोन लगाएर अथवा फोन डायल गरिराख्दा जम्मा तिन चारजनाको कल एटेन्ड गर्नुहुन्छ गुरुजी भन्नुहुन्छ तपाईँहरूले तपाईँहरूले मेरो वेबसाइट छ वेबसाइटमा रुद्रनाथ अधिकारी वेबसाइटमा जानुहोस् त्यसमा गएर तपाईँहरूले आफ्ना जिज्ञासाहरू आफ्ना विचारहरू आफ्ना निड्सहरू अथवा केही पनि प्रश्नहरू त्यहाँ राख्नुहोस् अथवा भिजिट गर्नुहोस् लगइन गर्नुहोस् अपोइन्टमेन्ट तपाईँहरूले पाउनुहुनेछ र अब छिट्टै नै यी सेवाको माध्यमबाट पनि अथवा बाहिर विदेशमा बस्ने यहाँ काठमाडौँभन्दा टाढा रहने चाहिँ भक्तहरूको लागि पनि सेवा उपलब्ध गराउने सोच हप्तामा एक दिन सबैको चाहिँ जिज्ञासाहरू सबैको मेलहरू र मेसेजहरूलाई सङ्कलन गरेर कति सकिन्छ अब हप्ताको एक दिन मैले विशेष मेरो वेबसाइटको माध्यमबाट मेरो युट्युब च्यानलको माध्यमबाट तपाईँहरूसँग जोडिने मेरो प्रयास जारी छ परमात्माको कृपा कुन दिनबाट म त्यहाँ पुग्न सक्छु जानकारी गराउने छु यति भन्दै अब आजको नियमित कार्यक्रमतर्फ लागौँ कोही दर्शक आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्न चाहन्छु हेलो।, हेलो हेलो नमस्कार गुरु हजुर नमस्कार कहाँबाट को बोल्नुभयो म

विदेश यो काम हुन्छ कि हुँदैन काम भयो भने कुन महिनाबाट हुन्छ अनि यो व्यापार व्यवसायहरू अनि पछि भविष्यमा यसो राजनीतिहरू कस्तो हुन्छ राजनीति लायो भने अनि यो शुभ रङ शुभ अङ्क शुभ बार अनि सबै भन्दा यस्तो मिलाएर गुरु अनि यो आफन्त तपाईँको कुण्डली मैले डिस्प्ले गरिसकेको छु ध्यानसँग सुन्नुहोला तपाईँको तपाईँले दिएको इन्फर्मेसन अनुसार त रिमालजी तपाईँको मिथुन राशि रहेको छ मिथुन राशिको स्वामी बुध हो र अहिलेको वर्तमान अवस्था शनिको अडैया तपाईँको राशिमा चलिराखेको छ बृहस्पति अष्टम स्थानमा छ लग्नको केतु मङ्गलको राशिमा तपाईँको रहेको छ राशिको लट्स भन्ने एउटै देखिन्छ एकादश स्थानको सराशिस्थ शनि छ आय स्थानको शनि आफ्नै राशिमा रहेको छ यो त्यहाँको चाहिँ अति शक्तिशाली भएर बसेको छ र तपाईँको पञ्चम स्थान जुन छ विद्याको ठाउँ शुक्र सूर्य शुक्र र बुध बुधादित्य योग पनि बनेर बसेको छ भने शुक्र पनि त्यहीँ रहेको छ यसले विद्या क्षेत्र तपाईँको मन्त्रणा शक्ति अनुसन्धान खोजमूलक शिक्षा अथवा प्राविधिक विषयहरू तपाईँको लागि राम्रो रहन्छ विशेष गरी प्राविधिक शिक्षा टेक्निकल विषय आइटी विषय सब्जेक्टहरू तपाईँको लागि राम्रो रहन्छ तपाईँको सिक्थको मङ्गल जुन छ त्यसले तपाईँलाई शत्रुअनता योग बनाइराखेको छ भने अष्टम स्थानको बृहस्पति भने अलिकति यसले तपाईँलाई प्रभावित बनाइराखेको छ पिताजीसँगको सम्बन्ध राम्रो नरहनु कार्यक्षेत्रमा स्टेबिलिटीहरू नहुनु इत्यादि गर्छ अब्जस्ट प्राप्त गर्ने यस्तो छ उन्तिस वर्षसम्म उल्काको दशा चलिराखेको छ तपाईँको भने सत्ताइस वर्षसम्म आठौँको गुरुको अष्टौँ स्थानको ग्रहको समय कार्यकाल चलिराखेको छ तपाईँले उल्काको र बृहस्पतिको दुवैको स्वस्थी शान्तिहरू गराउनुहोस् विदेशको योग तपाईँको एकदमै राम्रो छ विदेश तपाईँले अहिलेको वर्ष तपाईँको लागि अलिकति जिगज्यागको समय अवश्य छ तनावको समय अवश्य छ आफ्नाबाट बरादरीमा आफ्ना मतलब दाजुभाइमा पनि मिसअन्डरस्ट्यान्डिङहरू हुने सङ्केतहरू गरेको छ र जे काममा पनि अलि ढिलो तनाव विवादित बनाइराखेको छ हतोचार नहुनुहोस् उल्काको सत्ताइस हजार र यो तपाईँको चाहिँ बृहस्पतिको सोह्र हजार जब हवन आदि गरी ग्रह शान्ति गराउनुहोस् तपाईँले ग्रह शान्ति पश्चात तपाईँले तुरुन्तै विदेशको प्रयास गर्नु स्वदेशको भन्दा विदेशको योग राम्रो छ तपाईँको पारिवारिक सम्बन्ध कस्तो छ भनेर सोध्नुभएको छ तपाईँको लभ म्यारिज अनि पछि अलिकता तनाव यो विच्छेदात्मक शुक्रको तुलामा गएर सप्तम स्थानमा तुला, स्थान तुला राशिमा राहु गएर बसेको छ यसले लग्नलाई पनि प्रभावित गराउँदछ र विशेष गरी तपाईँको म्यारिड लाइफ क्यारियरमा स्टेबिलिटी यसले नदिने सङ्केत गरेको छ त्यसले गर्दा तपाईँले यो सेभेन्थ हाउसको राहुको पनि उपाय गर्नुपर्ने देखिन्छ र विवाह गर्दा कुण्डली जुराएर राम्रो विशिष्ट गुणहरूको लेभल जुन छ त्यो एटलिस्ट फर्स्ट डिभिजनको यानि बिसदेखि चौबिसको चाहिँ रेसियोलाई म्याच गरेर मात्रै विवाह गर्नुहोला किनभने सेभेन्थ हाउसमा यदि राहु रह्यो त्यो पनि शुक्रको राशिमा भने त्यसले विच्छेदात्मक अवस्था सिर्जना गर्दछ प्रेम प्रसङ्गहरूमा पटक पटक तपाईँको खिन्न हुनुपर्ने दुखी हुनुपर्ने यस्तो किसिमको सम्भावनाहरू देखाएको छ योबाट अलिकति सतर्क रहनुहोला आर्थिक क्षेत्र तपाईँको आर्थिक क्षेत्र निकै राम्रो छ विदेशको धन विदेशी संस्था विदेशी सङ्घ संस्ता, संस्था र अर्गनाइजेसनहरूसँग एटेच भएर काम गर्ने तपाईँको कुण्डली हो शनिले निश्चित रूपमा विदेशको धन विदेशी संस्था विदेशी चाहिँ व्यक्तिहरूसँग सहकार्य गरेर धन आर्जन गर्ने परधर्मीहरू अथवा आफूभन्दा फरक धर्मका मान्छेहरूसँग सहकार्य गरेर काम गरियो भने तपाईँको सफल हुने देखिन्छ त्यस्तो कुण्डली हो तपाईँको एकादश स्थानमा शनि उच्च भएर बस्यो भने अचानक धनको आगमन कसैबाट प्रेजेन्ट गरिएको दिएको दातव्य अवताली लटरी चिटा यस्ता चिजहरूलाई पनि प्रिफेयर गर्दछ तपाईँको कुण्डली अनुसार राम्रो समय उन्तिस वर्षपछि तपाईँको कुण्डलीमा राम्रो समयको सुरुवात हुनेछ र तपाईँको जुन सत्ताइस वर्षपछि छ शनि प्रवेश गर्नेछ तपाईँको कुण्डलीमा अनि शनिको अवस्था तपाईँको कुण्डलीमा शनिको पोजिसन कस्तो छ भन्दा विचित्र राम्रो छ एकदमै राम्रो छ तपाईँको यो शनिले अरूको शनिको दशाले अलि नराम्रो गर्दछ कहीँ न कहीँ कष्ट दिन्छ तपाईँले शनिको दशाभरिमा नहौसिनुहोस् ओभर महत्त्वकाङ्क्षी नहुनुहोस् ओभर डिटरमाइन्ड नहुनुहोस् अनि धेरै ड्रिमर नभर्नुहोस् कर्ममा एकदम दृढ भएर लाग्नुहोस् सत्ताइस वर्षपछि शनिले तपाईँको भाग्यदय गराउनेछ तर त्यति बेला पिताजीलाई अलिकति कष्ट हुने ब्रादरीमा दाजुभाइमा अलिकति सतर्क रहनु पर्ने किनभने शनिले थर्ड हाउसलाई पनि हेरिराखेको छ फिफ्थ हाउसलाई पनि हेरिराखेको छ र यहाँ सूर्यको पोजिसन त्यति राम्रो देखिँदैन त्यसले गर्दा यी क्षेत्रमा भन्ने अलिकति सतर्क हुनुपर्नेछ अरू सम्पूर्ण समग्रमा तपाईँको कुण्डली राम्रो छ भाग्यको उदय हुने सत्ताइस वर्ष चार महिनापछि एकदमै चारचाँड लाग्नेछ विचित्र चा। ढङ्गबाट धन कमाउनु हुनेछ धेरै धन आर्जन हुनेछ धनको सही ढङ्गबाट सदुपयोग गर्नु भने कति सक्नुहुन्छ त्यो तपाईँको कुरो अष्टम स्थानको बृहस्पतिको लागि बृहस्पति जन्ने कार्यहरू गर्नुपर्ने छ तपाईँले गुरु ग्रन्थहरूको आधार गर्ने ग्रन्थको दान गर्ने कुल पुरोहितको इज्जत सम्मान गर्ने पिताजीको आज्ञालाई पालन गर्ने यति गर्नाले बृहस्पति उच्च हुन्छ शुभ फल दिन सुरु गर्दछ यी चिजहरूको पालन अवश्य गर्नुहोला समग्रमा तपाईँको कुण्डली राम्रो छ र तपाईँ भाग्यशाली व्यक्ति हो विदेशको लागि राम्रो छ तपाईँको रङ तपाईँले रङ सोध्नुभएको थियो हरियो रुमाल पकेटमा नटुटाउनु होला सकेसम्म तपाईँले रातो र हरियोको प्रयोग गर्न सक्नुहुनेछ रातो हरियो किनभने तपाईँको लग्न मेष लग्न हो लग्नाधिपति मङ्गल हो रातो रङको मालिक हो र रा तपाईँको राशिको स्वामी जुन छ राशिको स्वामी बुध हो र बुध हरियो कलरको प्रतिनिधित्व गर्दछ त्यसले गर्दा, गर्दा हरियो रुमाल पकेटमा राख्ने रातो कपडालाई धारण गर्ने यो गरियो भने दुइटैले शुभफल प्रदान गर्न सुरु गर्नेछ तपाईँले एउटा कार्य गर्नुहोला जे काममा पनि सफल हुनको लागि तपाईँले एउटा सानो मुगा मङ्गलबारको दिनमा सानो मुगा र एकमुठी खाने मिठा सुप रातो कपडामा बाँधेर अझै त्यसमा चाहिँ यो खैरको खोटो अथवा पानको कथाको एउटा ढिका समेत त्यसमा बान्नुहोस् र अनि तपाईँले मङ्गलको भौमको मन्त्रले जप गर्ने ओम क्राम ग्रेम ड्रिम सह भौमाय न यो मन्त्रले जप गर्ने अथवा भौम गायत्री अङ्गार गाय विद्हे भन्ने गायत्री हुन्छ भौम गायत्रीको मन्त्रले अभिमन्त्रित गर्ने र त्यसलाई आफ्नो तकियामा राख्ने यो गर्नाले तपाईँलाई सर्वत्र विजय प्राप्त हुनेछ कन्फ्युजनको अवस्था समाप्त हुनेछ शत्रुहरू नासिएर जानेछन् अनि तपाईँले किनभने बुधको घरमा मङ्गल गएर छैटौँ घरमा बसिराखेको छ ऋण रिपु रोगको घरमा अनि यसको यो लग्नको लट्स पनि हो तपाईँको त्यसले गर्दा यो गर्नुभयो भने चोटपटक शत्रु बाधाबाट तपाईँले सधैँको लागि उन्मुक्ति पाउनुहुनेछ यी उपायहरू गर्नुहोला कार्यक्रम हेर्दै गर्नुहोस् नमस्ते अरू कोही दर्शक आइसक्नु भएको छ म उहाँलाई पनि स्वागत गर्न चाहन्छु हेलो हेलो हजुर हजुर नमस्ते, नमस्ते कहाँबाट को बोल्नुभयो ए भुटोलदेखि अनि कतिको हेर्नुहुन्छ भुटोलतिर गर्मी छ अनि यो कार्यक्रम ज्योतिष धर्म कतिको हेर्नुहुन्छ

बाह्र बजेर चार मिनटको समय तपाईँको रूबन्दे जन्म त्यहीँ गयो होइन हेलो तपाईँले दिएको जुन इन्फर्मेसन छ त्यो अनुसार मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु र तपाईँको वृष राशि आउँदछ तपाईँले दिएको इन्फर्मेसन अनुसार वृष राशि आउँछ वृष राशिको स्वामी तपाईँको मेसिद्धेर वृष राशि भएको छ वृष राशिको स्वामी तपाईँको शुक्र हो अनि यसको समग्रमा तपाईँको कुण्डलीमा के देखिएको छ अब वर्तमान अवस्थाहरू कस्तो चलिराखेको छ ध्यानसँग सुन्नु होला तपाईँको कुण्डली अनुसार तपाईँको अहिलेको वर्तमान दशाको अवस्था जुन छ अहिले पच्चिस वर्षको समय तपाईँको कस्तो चलिराखेको छ भन्दा चौबिस वर्षसम्म पिङ्गाला धान्ने योगिनी अन्तर्गत धान्नेका सुरु भएको छ भने सत्ताइस वर्षसम्म राहुको दशा छ राहुको अवस्था द्वितीय भावमा शुक्रसँग रहेको छ यसले तपाईँको अलिकति आक्रोश माडीमा कटुता आफन्तहरू बन्धु अथवा कुटुम्बहरूबाट कहीँ दुःख कष्टहरू हुने सङ्केत पनि देखिएको छ र टाउकोसँग सम्बन्धित समस्याहरू केही परिवारमा कसैलाई डिप्रेसन मैलाहरूमा यस्तो किसिमको डिप्रेसन मानसिक समस्या छोप्ने बिमारीहरू यस्तोको पनि सङ्केत गरिराखेको छ र चेलीबेटीमा केही कष्टको सङ्केत गर्दछ तपाईँको कुण्डली माङ्गलीको प्रेम प्रसङ्गमा धोका दाजुभाइबाट अलिकति बहिष्कृत हुनुपर्ने र सैन्य क्षेत्रहरूमा अझै तपाईँ सेना पुलिसतिर गएको भए अझै राम्रो हुन्थ्यो भारौँको मङ्गल तपाईँको यसले चाहिँ सेना पुलिसतिर प्रेरित गर्दछ र वैवाहिक जीवन तपाईँको अलिकति इन्कम्प्लिट रहन सक्दछ विवाह टुट्ने अथवा दुईवटा तिनवटा विवाह हुने यो सङ्केत तपाईँको कुण्डलीले गरेको छ भने तपाईँको फोर्थ हाउसमा बुध रहेको छ बुधको उत्कृष्ट पोजिसन छ ध लग्जरियस लाइफ छ भूमि भवन वाहनमा तपाईँको अभाव रहँदैन पैतृक सम्पत्तिमा तपाईँको पैतृक सम्पत्तिको परिचालन गरेर पनि जीवनमा धेरै सफलता हासिल गर्न सक्नुहुनेछ सन्तानको क्षेत्रमा तपाईँलाई अलिकति व्यवधान र कठिनाइहरू देखिने सङ्केत गरेको छ घरमा कुकुर अवश्य पाल्नुहोला तपाईँले कुकुर